तीन वर्ष अघि तत्कालीन एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य नेतृत्वको समूहले काठमाडौँको बौद्धमा भेला गरी नेकपा माओवादीको गठन गरेको थियो। एकीकृत माओवादीसँग सांगठनिक र राजनैतिक मतभेद राख्दै अलग भएको वैद्य नेतृत्वको माओवादी पार्टी गठन भएदेखि नै सांगठनिक र राजनैतिक विवादमा रुमलिँदै आएको थियो। जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा अङ्गीकार गर्दै आएको माओवादीले न त सांगठनिक संरचना बदल्न सक्यो न त आफ्नो कार्यदिशा अवलम्बन गर्न नै सक्यो। कार्यदिशा कार्यान्वयन गर्न नसक्दा ए माओवादीसँग विभाजन हुनुको औचित्य बारेमा माओवादीभित्रै पटक पटक प्रश्न उठ्ने गरेको थियो। त्यसैले पनि सचिव नेत्रविक्रम चन्दले पार्टीमा नयाँ जनवादी क्रान्तिको कार्यदिशाको प्रस्ताव राख्दै आएका थिए। चन्दले पार्टीको सातौँ महाधिवेशन यता फरक प्रस्ताव राख्दै आए पनि उनी पार्टीमा सधैँ अल्पमतमा थिए। चन्द समूहले केही दिन पहिले कपिलवस्तुको एक जङ्गलमा आफ्नो समूहको गोप्य भेला गरी नयाँ जनवादी क्रान्तिको बाटोमा अघि बढ्ने दृढता सार्वजनिक गरेको थियो। चन्द समूहको सो निर्णयसँगै माओवादीको विवाद उत्कर्षमा पुगेको थियो। कपिलवस्तु भेलाबाट अलग्गिने नीति लिएको चन्द समूहले त्यसको उत्कर्ष स्वरूप सोमबार अध्यक्ष वैद्यलाई सम्बन्ध विच्छेदको पत्र थमायो। चन्दले वैद्य नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षसहितको पत्र सोमबार चन्दले आफै पार्टी कार्यालय पुगी वैद्यलाई बुझाएका थिए। चन्द समूहले सम्बन्ध विच्छेदको घोषणा गरेपछि पार्टी संस्थापन पक्षले आफ्ना कमी कमजोरी सच्याएर पार्टीमा फर्कन चन्दलाई आग्रह गरेको छ। हामी अझै त्यो पार्टी फुटाउने ऐतिहासिक भुल नगर्नुहोस्। आफूले गरेको गल्ती कमी कमजोरी सच्याउने र यो पार्टीमा आबद्ध हुन आउनुहोस् भनेर अपिल गरेछ। उता चन्द समूहले भने आफ्ना भावी कार्यक्रम तय गर्न आन्तरिक छलफलमा जुटेको छ। नेकपा माओवादी औपचारिक रूपमा विभक्त भए पनि चन्दले बुझाएको सम्बन्ध विच्छेदको पत्रमा भने आफूलाई नेकपा माओवादीका सचिवका रूपमै परिचित गराएका छन्। यसको अर्थ उनले आफै संस्थापन भएको दावी गरेका हुन् या नयाँ पार्टीको नाम या सांगठनिक संरचना के हुने भन्ने निष्कर्षमा पुगिन सकेको भन्ने छनक मिल्छ। पार्टीबाट अलग भएको घोषणा गरे पनि आफूसँग कत्रो समूह छ भन्ने समेत चन्दले सार्वजनिक गर्न चाहेका छैनन्। यो रणनीतिक सहितको तयारी हुन सक्छ या नयाँ पार्टी गर्भाधानका लागि अवस्था परिपक्व नबनिसकेको पनि हुनसक्छ। नेपाली राजनीतिमा टुटफुट र सम्बन्ध विच्छेदको कुरा कुनै नौलो होइन, तर मुलुकको यो सङ्क्रमणकालीन अवस्थामा संस्थापन पक्षसँग सम्बन्ध विच्छेदको घोषणा गरेको नेत्रविक्रम चन्द समूहले लिने कार्यदिशाले मुलुकको राजनीतिमा ध्रुवीकरण बढ्नुका साथै संविधान लेखन प्रक्रियामा पनि असर पर्ने निश्चित छ। सानुबाबु महर्जनका साथमा डिलीराज पोखरेल, बुद्धनगर, काठमाडौँ।